एससी को रिजल्ट पनि आइ सकेको छ र हजुरको चाहिँ 2 अथवा त्यो भन्दा बढी जीपीए आएको छ भने चाहिँ हजुरले सिटीबीटी को डिफरेंट कोर्स जस्तै कि एचए फार्मेसी ल्याब पीसीएल नर्सिङ र डिफरेंट मेडिकल कोर्स साथसाथै अप्लाइड साइन्स र इन्जिनियरिङ कोर्सहरू चाहिँ गर्न सक्नुहुन्छ र यो एग्जाम चाहिँ टोटल 60 मार्क को हुनेछ जसमा चाहिँ फर्दर 70 मा कन्भर्ट गरेर हजुरको रिमेनिङ 30 मार्क चाहिँ हाम्रो एससी को जीपीए बाट एड अप हुनेछ जुन चाहिँ टोटल हजुरले 1 आवर 30 मिनेट मा कम्प्लिट गर्नुपर्ने हुनेछ यो एग्जाम चाहिँ एकदमै टफ हुन्छ किनभने इन्ट्रान्स एग्जाम दिने स्टुडेन्ट चाहिँ एकदमै धेरै हुनुहुन्छ र हाम्रो कलेज को सिटहरू चाहिँ एकदम कम भएको कारणले एकदम लिमिटेड नम्बर अफ स्टुडेन्ट र जो जो क्यापेबल हुनुहुन्छ उहाँहरूले मात्रै पढ्न पाउने भएकोले चाहिँ यो इन्ट्रान्समा चाहिँ हजुरले एकदमै हाई र्याङ्क लिएर आउनुपर्नेछ सो अब अहिलेसम्म पनि कुनै पनि तयारी क्लासेसहरू जोइन गर्नुभएको छैन र एकदमै छोटो समयमा चाहिँ अब मैले कसरी तयारी गर्ने भनेर अन्युलमा हुनुहुन्छ भने स्मार्ट एकाडेमीले चाहिँ हजुरहरूलाई बोथ अनलाइन र फिजिकल मिडियमबाट चाहिँ आफ्नो क्लासेसहरू लिएर आइसकेको छ जसमा चाहिँ हजुरहरूलाई डेली 3 आवर्सको क्लासेस नोट रेकर्डिङ पास्ट क्वेसन एमसिक्यू सबै डिस्कसन गराइन्छ र हजुरहरू भ्याली बाहिर हुनुहुन्छ भने हामीले अल नेपाल बुक डेलिभरी गराउँछौँ र साथसाथै हजुरहरू चाहिँ भ्यालीभित्रै आएर अब म इक्जामको लागि तयारी गर्छु भन्ने सोचिरहनु भएको छ भने स्मार्ट एकाडेमीमा होस्टेलको पनि व्यवस्था रहेको छ हजुरहरूले यो 3 घन्टाको टाइम मात्रै नभएर फर्दर हाम्रो रेकर्डेड भिडियोहरू हेरेर आफ्नो दिउँसभरिको टाइम चाहिँ सदुपयोग गरेर पढ्न सक्नुहुन्छ र आफ्नो करियरतिर चाहिँ अगाडि बढ्न सक्नुहुन्छ सो हजुरहरूलाई चाहिँ यो सिटिभिटी पढ्न चाहनुहुन्छ र के गरौँ भनेर अनुहोल हुनुहुन्छ भने चाहिँ आज नै हामीलाई सम्पर्क गरेर आफ्नो सिट बुक गरेर चाहिँ हजुरहरूले क्लासेस जोइन गर्नु सक्नुहुन्छ र आफ्नो प्रिपरेसनलाई चाहिँ हजुरहरूले अझ मजबुत बनाएर चाहिँ सिटिभिटीमा नाम निकालेर पढ्न सक्नुहुन्छ।